किसानहरूको समस्या ज्यूका त्यौं यथावत छ। यहाँ त छँदै छैन अनि हाहाकार कसरी नहोस् त। त्यो भयो पहिला संघीय सरकार। प्रदेश सरकारले त आफूले भ्रष्टाचार गर्ने बाहेक अरू कुनै कुरामा उसको ध्यानै पुगेको छैन। पोखरी सौन्दर्यीकरणको नाममा चाहिँ करोडौं 7-7 करोड दिएको छ अनि त्यही छेउमा पोखरीकै छेउमा चाहिँ विद्यालयको अवस्था बेहाल रहेको छ। कमिसन आउँछ तर काम चाहिँ केही नगर्ने प्रदेश सरकारको प्रवृत्ति देखियो। किसानसँग केही वास्तै देखिएन प्रदेश सरकारको। सरकारले दमन गरेपछि, किसानहरूमाथि दमन गरेपछि, उनीहरूको मुद्दा सम्बोधन नगरेपछि यो आन्दोलन स्वस्फूर्त रूपमा उठेको। यो आन्दोलन कसैले उठाइदिएको, जबरजस्ती उठाएको होइन। हामीले ल्याउन खोजेको जनताले सेवा दियोस्, सुलभ तरिकाले सबै कुरा उपलब्ध गराओस् भन्ने सरकार थियो। तर त्यो यहाँ नभयो। हाम्रो सरकार बनेपछि चाहिँ हामी 25 लाख चाहिँ शहीद परिवारलाई दिन्छौँ। 50 लाखको त कुरा छड्नुहोस्, यहाँ 5 लाखसम्म। नमस्कार, कार्यक्रम द पोलिटिकल पोइन्टमा यहाँहरूलाई स्वागत छ। पोलिटिकल पोइन्टको आजको अङ्कमा समसामयिक राजनैतिक विषयवस्तुका साथसाथै पछिल्लो समयमा तराई मधेसको समग्र क्षेत्रमा फैलिएको किसान आन्दोलनको विषयमा केन्द्रित रहेर जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतसँग समसामयिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। डाक्टर साहब, सर्वप्रथम स्वागत छ यहाँलाई। धन्यवाद तुलसीजी। अब यति बेला यहाँहरूको नेतृत्वमा खास गरेर सिराहाबाट सुरु भएको किसान आन्दोलन पुरै तराई क्षेत्रमा फैलिएको छ। त्यो सँगसँगै सरकारको तर्फबाट दमनका घटनाहरू पनि अथवा आपसी झडपका घटनाहरू पनि भइरहेका छन्। यो चाहिँ के छ, किसानहरूको नाममा यहाँहरूले राजनीतिमा एउटा उपस्थिति देखाउनको लागि त्यो फ्लोरलाई प्रयोग गर्नुभयो भन्ने कुरा पनि पछिल्लो समय आरोपहरू लाग्न लागे। अब तपाईँहरूले राजनीतिमा उपस्थिति देखाउनको लागि नै गर्नुभएको छ कि यो चाहिँ जेन्युन इस्युहरूलाई इस्टाब्लिस गर्नको लागि लडिरहनु भएको छ? अब नेपालमा चाहिँ राजनीतिक आन्दोलनहरू धेरै भए। अब पटक पटक हामीले यहाँ चाहिँ व्यवस्था नै परिवर्तन पनि गऱ्यौँ हैन, र धेरै व्यवस्था पनि धेरै हैन परिवर्तन गर्यो खासमा। तर विगतका दशकहरूमा हामीले हेर्यौँ भने कसैले पनि, कुनै पनि राजनीतिक दलले, भले ती राजनीतिक दलको पटक पटक सरकार बनिराखेको छ, पटक पटक तिनीहरू नै सरकारमा गइराखेका छन्। 3 तहको सरकार पनि भन्यो, स्थानीय सरकार भयो, प्रदेश सरकार भयो, केन्द्रमा सङ्घीय सरकार छ हैन, बने तापनि किसानहरूको समस्या ज्यूका त्यौं यथावत छ। 10 वर्ष अगाडि पनि खादको लागि, मल खादको लागि हाहाकार हुन्थ्यो। किसानहरूले आफ्नो फसलको उचित मूल्य पाउँदैनथे। आज पनि त्यो समस्या यथावत छ। भनेपछि राजनीतिक पार्टीहरूले जुन चाहिँ पटक पटक सत्तामा मात्रै जाने काम गरे, उनीहरूले किसानको मुद्दा उठाइ नदिएपछि, अरू कुनै राजनीतिक पार्टीले नहेरिदिएपछि किसानहरूले के गर्ने त? कसले किसानको मुद्दा सम्बोधन गर्ने? त्यो भएको हुनाले जनमत पार्टीले किसानको मुद्दा उठाएर उनीहरूको मुद्दा सम्बोधन गर्नको लागि विभिन्न 11 बुँदे माग राखेर औपचारिक रूपमा आन्दोलनकै घोषणा गरेको छ। अब यो खास गरेर किसानहरूको मागको सन्दर्भमा हामीसँग 3 तहको सरकार छ। यहाँले भनिहाल्नुभयो, सङ्घीयताको आगमनसँगै सङ्घमा एउटा सरकार भयो, प्रदेश छ, स्थानीय सरकारहरू पनि अधिकार सम्पन्न छन्। यो कसको दायित्व बढी थियो? कसले काम गर्नु पर्थ्यो? किसानहरूको पक्षमा काम गर्न सक्थे, कसले चाहिँ गरेनन्? के देख्नुहुन्छ तुलना गर्दा? यहाँ 3 तहको सरकारको आफ्नो दोष छ। हेर्नुहोस्, मल खाद चाहिँ अन्तर्राष्ट्रिय बजारबाट ल्याउने काम सङ्घीय सरकारको खासमा, त्यो चाहिँ उनीहरूले पहिला ल्याउन सकेनन्। समयमा जहिले पनि नल्याउने हैन, जहिले पनि नल्याउने, ध्यानै नदिने, त्यस्तो खालको अरू देशसँग वार्ता सम्झौता नै नगर्ने खालको प्रवृत्ति देखियो। त्यसमा पनि तपाईँले ठुलो ठुलो भ्रष्टाचारको काण्डहरू भएको भर्खरै मल खरिदमा मात्रै 1,50 लाखभन्दा बढीको गरियो हैन, भर्खरै मात्रै। त्यो खरिद बिक्रीमा पनि त्यत्रो ठुलो ठुलो अरबौँमा भ्रष्टाचार हुने रहेछ, कमिसनको खेल हुने रहेछ। त्यो पनि सङ्घीय सरकार त्यहाँ दोषी देखियो। त पहिला कमिटमेन्ट नहुने। अब यहाँ जहाँ चाहिँ तपाईँले 5 लाख मेट्रिक टन कमसेकम मल खाद आवश्यक हुन्छ, त्यहाँ चाहिँ अहिलेसम्म मौजुदात चाहिँ 12,000 मेट्रिक टन मात्रै मौजुद रहेछ। यहाँ त छँदै छैन अनि हाहाकार कसरी नहोस् त। त्यो भयो पहिला सङ्घीय सरकार। प्रदेश सरकारले त आफूले भ्रष्टाचार गर्ने बाहेक अरू कुनै कुरामा उसको ध्यानै पुगेको छैन। जबकि आफ्नो जति अधिकार पाएको छ त्यसलाई सदुपयोग गर्न सक्थ्यो। यसले धेरै कुरा समाधान गर्न सक्थ्यो, गर्न नसक्ने होइन हैन। जस्तै कि अब पैसा पनि नभएको होइन। प्रदेश सरकार र प्रदेश नम्बर 2 कै कुरा गर्नुहुन्छ भने यसले अहिलेसम्म 5 महिनामा खर्च गरेको बजेट भनेको 7% हो।
पुरै सबै प्रदेश सरकारको कुरा गर्नुहुन्छ 11% मात्रै बजेट खर्च गरेको छ। खर्चै गर्न पाउँदैन र जति खर्च पनि गर्छ त्यो चाहिँ आफ्नो कार्यकर्तालाई पोस्ने काम मात्रै गरेको छ। हिजो अस्ति मात्रै एउटा रिपोर्ट आयो, पोखरी सौन्दर्यीकरणको नाममा चाहिँ करोडौँ 7-7 करोड दिएको छ, अनि त्यही छेउमा पोखरीकै छेउमा चाहिँ विद्यालयको अवस्था बेहाल रहेको छ। त्यस्तै किसानको अवस्थामा पनि यसले केही गरेकै छैन खासमा। हेर्नुहोस्, अब तपाईँले देखाउनु होला कृषि विश्वविद्यालय स्थापना, यहाँ चाहिँ किसान चाहिँ मल खाद 10 किलो 20 किलो नपाएर मरिराखेका छन्। अनि चाहिँ साइनबोर्ड चाहिँ अनि कृषि विश्वविद्यालयको साइनबोर्ड चाहिँ झुन्डियो नै। त्यो चाहिँ त्यस्तै उदाहरण भयो कि प्रदेश सरकारले परिवहनको लागि चाहिँ गाडी चाहिँ 4 करोडको किन्यो, तर चलाउने चाहिँ होइन, थन्काएर राख्यो। यो चाहिँ कमिसनको खेलको लागि मात्रै चाहिँ पैसा निकासा गरिदिने, कमिसन आउँछ तर काम चाहिँ केही नगर्ने प्रदेश सरकारको प्रवृत्ति देखियो। किसानसँग केही वास्तै देखिएन प्रदेश सरकारको। र स्थानीय सरकार के देख्यो भन्दाखेरि एकदम खुल्लमखुल्ला हेर्नुहोस्, अब जति पनि मलखाद उपलब्ध थिए त्यो उनीहरूलाई स्थानीय तहमा उपलब्ध गरायो, बिउ बिजन उपलब्ध गरायो। अनि उनीहरूले के गरे भन्दाखेरि आफ्नो नातागोताले मात्रै बाँड्ने, अरूलाई चाहिँ 4-4 दिनसम्म 5-5 दिनसम्म लाइन लगाएर चाहिँ राख्ने, अनि मलखाद दिँदै नदिने, टोकन चाहिँ दिने तर मलखाद दिँदै नदिने। अनि त्यति हुँदासम्म ठाउँमा यो कुनै खालि सिराहामा भएको भने मात्रै होइन, राजविराजमा भन्दा पनि उदाहरण हो, राजविराजमा पनि झडप भएको थियो त्योभन्दा अगाडि। अब नदिएपछि त्यहाँ त हुन्छ झडप, अनि झडप भएपछि वा अलिकति हुलदङ्गा जस्तो स्थिति भएपछि उल्टा के गर्छन् स्थानीय तहले भने त्यही किसानहरूमाथि चाहिँ प्रहरी प्रशासनसँग मिलेर दमन गर्छन्, झुटा मुद्दा लगाइदिन्छन्। जबकि स्थानीय तहमा भनौँ न अरूकै घटना लियो, ठिक छ 20 किलो लिनुपर्ने गहुँको होइन, हुन त 5 दिनदेखि लाइन लागेका थिए, दिँदैन। अनि आजित भएर उनीहरूले के गरे आफै होइन, अनि फेरि बस्न पनि नबस्दिने, आउन पनि नआउँदैन। प्रहरी त्यहाँ छ तर बाँड्ने मान्छे चाहिँ आउँदैन, त्यो भएर न होइन उनीहरूले आफै लिन बाध्य भएको। अनि मानव 20 किलोको बदलामा 40 किलो उनीहरूले लिए कि यसलाई निराकरण गर्ने सिधै प्रहरीसँग गएर मिलेर मुद्दा दायर गर्नु पर्थ्यो। त्यहाँ न्यायिक समिति छैन, गाउँपालिकामै न्यायिक समिति के को लागि हो त? सानोतिनो झुटा मुद्दा मिलाउन लागि हो नि। 20 किलोको बदलामा 40 किलो लियो, मानौ कति बढी भयो, 1 किलोको मूल्य त्यहाँ चाहिँ 59 रुपियाँ रहेछ भनेपछि 1000 रुपियाँ चान्चुन लिएको रहेछ। अनि त्यो 1000 रुपियाँ बढी लियो भन्दैमा बराबरको गहुँको बिउ जो किसानकै लागि थियो त्यो लियो भन्दैमा उनले के गरे भन्दाखेरि त्यहाँको गाउँपालिका अध्यक्षले माओवादीका थिए, उपाध्यक्ष जसपाका हुन्, उनीहरूले आफ्नो दम्ब देखाउन तुरुन्तै के गरे, न्यायिक समिति वा मिलाउने कुरै गरेन, सिधा प्रहरीसँग मिलेर मुद्दा दर्ता गरे। अनि गाउँभरि चाहिँ डुलेर त्यो प्रहरीसँग डुलेर आतङ्क मचाउने सृजना काम गरे। 4 जनामाथि मुद्दा दायर, तिनीहरूले मात्रै समातेको पनि केही थिएन। त्यो गाउँभरि डुलेर हुन्छ नि, बन्दुक बोकेको एकदम प्रहरी लिएर हिँडिहाल्छ, आफ्नो एकदम सानो सगत पहिला जमिनदारहरूले देखाउँथे नि, त्यसरी किसानले तर्साउने काम गरेपछि अनि चाहिँ जनमत पार्टी प्रतिकारमा त्यहाँ उत्रेको हो। त्यसपछि मात्रै चाहिँ हामीले गाउँपालिकामा तालाबन्दी गर्यो भने यो अवस्थामा तीनवटै तहको सरकार दोषी रहेको छ। विकास चाहिँ के हुन्छ डाक्टर साहब? अब जस्तै किसानहरू यति बेला आन्दोलितै छन्, यहाँहरूको समर्थन छ आन्दोलनप्रति, ऐक्यबद्धता छ, सक्रियतापूर्वक लाग्नु भएको छ, झडपहरू भएका छन्, कयौँ यहाँका पार्टीका शुभेच्छुक समर्थक कार्यकर्ताहरू नेताहरू घाइते हुनुभएको छ, कयौँलाई प्रहरीले पक्राउ गरेको छ, मुद्दाहरू पनि चलिराखेका होला। अर्कोतिर अब किसानहरूका समस्या पनि तपाईँहरूको यो अहिलेकै आन्दोलनले पनि समाधान भइहाल्ने दिशातिर चाहिँ उन्मुख देखिँदैन फेरि पनि होइन। यो निकास के हो यसको? उन्मुख छ। अब यो चाहिँ पहिलो पटक भनौँ न, विगतका अब पहिला त हुन्थे राणाकालमा किसान आन्दोलनहरू नभएका होइनन्, तर त्यो कुनै राजनीतिक पार्टीले गर्दैनथे। त्यति बेला पनि स्वस्फूर्त रूपमा किसानहरू उठ्थे गर्थे, कुनै पनि राजनीतिक पार्टीले किसानको मुद्दा अन गरेन। र विगतका यो 2046 सालपछि त झन् गर्दै गरेन, उनीहरू चाहिँ नेताहरू खालि कुर्सीमा जाने भ्रष्टाचार गर्ने मात्रै काम गरे। किसानको मुद्दा कसैले कुनै राजनीतिक पार्टीले अन नगरेको हुनाले जहिले पनि यो हुन्छ नि एकदम आगोको झिल्को जस्तो बल्ने तर निभ्ने गर्थ्यो। तर यसपालि चाहिँ राजनीतिक, किनभने कुनै पनि सशक्त आन्दोलनको लागि, दीर्घकालीन आन्दोलनको लागि त्यसलाई कुनै राजनीतिक पार्टीले कुनै शक्तिले अन गर्नुपर्ने हुन्छ। ठिक छ, यसपालि चाहिँ जनमत पार्टीले औपचारिक रूपमा 11 बुँदे माग राखेर किसान आन्दोलन उठाएको छ। र त्यही भएर अब चाहिँ त्यो माग पुरा नहुँदासम्म यो आन्दोलन जारी रहन्छ। र त्यही भएर हामी पटक पटक भनेको छौँ, यस पर किसानहरू असङ्गठित रूपमा मात्रै आन्दोलन गर्यो भने के हुन्छ, त्यहाँ जिल्ला प्रशासन कार्यालयमा जान्छन्, त्यहाँ चाहिँ एउटा खास्टो कागजको खास्टोमा केही लेखेर पठाइदिन्छन्, कुरा सिद्धियो त्यतिमा टुङ्ग्याइदिन्छ, किनभने सङ्गठित त हुँदैन, दीर्घकालीनसम्म जान सक्दैन। तर अब जनमत पार्टीले उठाएपछि यो चाहिँ वर्षौँ पनि जान सक्छ। भर्खरै हाम्रो छिमेकी राष्ट्रमा 1 वर्षभन्दा बढीको किसान आन्दोलन भयो, त्यो मानसिकतामा जानेकै शक्तिशाली भनेको सरकारले किसान बिलहरू फिर्ता लिनु पर्यो बाध्य भने यसपालि चाहिँ
त्यो मानसिकतामा हामी पनि छौँ र किसानहरू पनि छन्। किनभने अब दशकौँका यिनीहरूको शासन हेरिसक्यो, यिनीहरूले किसानको मुद्दा सम्बोधन गरेन। त्यही भएर यसपालि चाहिँ हामी चाहिँ एकदम सशक्त रूपमा अगाडि उठाएका छौँ र यसपालि किसानको मुद्दा सम्बोधन नभएसम्म यो आन्दोलन जारी रहनेछ। अब यो बेला विशेष गरेर यति बेला स्थानीय तहको निर्वाचन पनि निकट छ भनिन्छ। जस्तै अब आगामी वर्षको सुरुवाततिर नै यो सायद औपचारिक रूपमा यसको घोषणा पनि होला। यहाँहरूले चुनावी जोड घटाउलाई पनि मध्यनजर गरेर यो एजेन्डाहरूलाई अहिले उठाइरहनु भयो कि भन्ने पनि मत छ नि एक थरी आलोचकहरूको। त्यो विरोधीहरूले आवाज उठाउने, किनभने उनीहरूको चाहिँ जहिले पनि खालि दिमाग भनेकै निर्वाचन र सत्तामा हुन्छ कि मेरो कतै सत्ता त गुम्ने होइन भनेर खतरा देख्छन् तिनीहरूले। तर अब अहिले निर्वाचनको पहिला कुरा त घोषणा भएको छ र नेपालमा 20 वर्षमा स्थानीय निर्वाचन नभएको उदाहरण पनि छ। त्यही भएर त्यो निर्वाचन अहिले घोषणा नहुँदैमा निर्वाचन हुन लाग्यो भनेर भन्नु नै हुँदैन, एउटा कुरा। अर्को कुरा, हाम्रो ट्रिगर पोइन्ट भनेको हामी आफैले यो आन्दोलन घोषणा गरेको हो र होइन। सरकारले दमन गरेपछि, किसानहरूमाथि दमन गरेपछि, उनीहरूको मुद्दा सम्बोधन नगरेपछि यो आन्दोलन स्वस्फूर्त रूपमा उठेको, यो आन्दोलन कसैले उठाइदिएको, जबरजस्ती उठाएको होइन। त्यो चाहिँ बुझ्नु आवश्यक। हामीले जबरजस्ती उठाएको कुरा होइन। अर्को कुरा, यसमा प्रेरक तत्त्व के रह्यो भन्दाखेरि, हामी हेर्नुहोस् अरू पार्टीका नेताहरू जस्तो हामी काठमाडौँमा बस्दैनौँ। अरू पार्टीका नेताहरू मत लिने बेलामा यहाँ आउँछन् अनि सबै चाहिँ काठमाडौँमा आफ्नो महलमा गएर बस्छन्। हामी चाहिँ जहिले पनि यो जनताको बिचमा बस्ने मान्छे। भर्खरै मात्र मङ्सिर 10 गतेदेखि हाम्रो जनमत माटो यात्रा सुरु भयो। त्यो क्रममा नवलपरासी, रूपन्देही र कपिलवस्तुको गाउँ-गाउँसम्म हामी पुग्यौँ। अब गाउँ-गाउँसम्म पुगेपछि त्यहाँका किसानहरूले चाहिँ आफ्ना समस्या राखे। त्यस्तो कुनै पनि गाउँ थिएन जहाँका किसानहरूले हामीलाई समातेर बाबु यो मलखाद पाइँदैन, यस्तो अवस्था छ, सिँचाइको व्यवस्था छैन, कसरी खेती गर्ने भनेर जहाँ पनि किसानको रोइलो भनेको त्यही थियो। हामीलाई हिँड्न गाह्रो भयो भनौँ न। तपाईँ भिडियोहरू हेर्न सक्नुहुन्छ सामाजिक सञ्जालमा, त्यो यात्राको हिँड्न गाह्रो भयो भनेपछि किसानहरूले त्यत्रो अपेक्षा हामीबाट गरेपछि चाहिँ हामीले किसानको आन्दोलनको मागलाई अन गरेर अनि त्यसपछि अगाडि बढाएका। यो किसानहरूको मागको सन्दर्भमा यसको समाधानका बाटाहरू पनि यहाँहरूले त देखाउनु भएको होला, किनभने यसमा पछिल्लो समय तपाईँको यात्रालाई मात्रै फलो गर्ने हो भने तपाईँले पनि भन्नुभयो धेरै जनमतका पार्टीका कार्यक्रमहरूलाई अथवा यहाँहरूको यात्रालाई निहाल्ने हो भने पछिल्लो समय किसानको मुद्दाहरूप्रति यहाँहरू बढी झुकाव राख्नुभएको पछिल्लो 6-7 महिनादेखि त्यो कुराहरू देखिन्छ पनि। अब यसको समाधानका पाटाहरू चाहिँ के हुन्? किसान आन्दोलनको अन्तर्य के हो? एउटा त सरकारले इमान्दारीपूर्वक जे काम गर्नुपर्ने हो त्यो गर्नको लागि खबरदारी गर्ने यहाँहरूको पाटो रह्यो। त्यो बाहेक पनि धेरै मुद्दाहरू होलान्, ती समाधानका पाटो चाहिँ के हुन सक्छन्? अब यसपालि चाहिँ हामी दिगो समाधानको पक्षमा छौँ। कुनै चाहिँ ल खाद कमी भयो भने तुरुन्तै अहिले 10 बोरा खाद उपलब्ध गराइदिएर यो सिद्धियो भनेर चाहिँ भन्न खालको समाधानको पक्षमा हामी चाहिँ छैनौँ। अहिले चाहिँ हामी चाहिँ त्यही भएर दिगो समाधानको पक्षमा छौँ र त्यही भएर 11 बुँदे मागको पहिलो माग भनेकै के हो भन्दाखेरि उच्च स्तरीय समिति बन्नुपर्छ। त्यो उच्च, किनभने यो तल्लो समितिबाट कुनै कामै हुनेवाला छ। यो सङ्घीय सरकारको बन्ने भयो र त्यो सकेसम्म प्रधानमन्त्रीजीको आफ्नै नेतृत्वमा बनोस् अनि मात्रै फर्दर कुरा हुन्छ, अगाडि बढ्ने कुरा। र त्यसका अलावा अरू मागहरू चाहिँ जस्तै किसान कार्डको व्यवस्था होस्। किन यो अहिले के हुन्छ, किसान कार्ड कि मलखाद उपलब्ध गराउन सकेन भने अब नेपाल सरकारले हरेक कुरा चाहिँ बोर्डरको पारिबाट ल्याउन पाउने अनि खाद चाहिँ किन ल्याउन नपाउने। त्यही धान चाहिँ वर्षेनी 40 अर्बको धान चाहिँ ल्याउन दिन्छ, आयात गर्न मिल्छ। भर्खरै 5 महिनामा मात्रै 1 खरबको पेट्रोलियम पदार्थ जुन चाहिँ भारतमा पनि उपलब्ध हुँदैन ल्याउन चाहिँ मिल्ने, अनि खाद चाहिँ किन ल्याउन नमिल्ने। भने किसान कार्डको व्यवस्था होस्, जसलाई देखाएर यदि यहाँ मलखाद उपलब्ध छैन, बिउ बिजन उपलब्ध गराउन सकेन वा कुनै औजारै उपलब्ध, कृषि औजार उपलब्ध गराउन सकेन भने त्यो किसान कार्ड देखाएर चाहिँ सीमा पारीका बजारबाट पनि किसानहरूले ल्याउन सकोस्। त्यो एउटा सुविधासहित, ताकि यो दीर्घकालीन सम्बोधन होस् उनीहरूको। अर्को चाहिँ किसानको पेन्सनको व्यवस्था होस्। अब यहाँ चाहिँ वृद्ध भत्ता बाँड्दै हिँडिया छौँ, दलित भत्ता बाँड्दै हिँडिया छौँ, अशक्त भत्ता बाँड्दै हिँडिया छौँ, हरेकलाई पेन्सन दिँदै हिँडिया छौँ। अनि किसान जुन चाहिँ देशकै खाद्यान्न आपूर्ति गर्ने सिस्टममा लागेको छ, तिनीहरूले चाहिँ पेन्सनको व्यवस्था नगरेपछि उनीहरूले वृद्धावस्थामा कसरी बाँच्ने? वृद्धावस्थामा त खेती गर्न सक्दैनन्। उनीहरूलाई पनि पेन्सनको व्यवस्था हुनु पर्यो। त्यस्तै जति पनि बाली नाली छन् तिनीहरूको स्वतः बिमा हुनु पर्यो। राष्ट्रिय स्तरमै स्वतः बिमा हुने प्रावधान। आखिर उनीहरूले त्यत्रो रिस्क मोलेर यो देशको लागि उब्जाएर राखेको हो। भने यदि लाभ भयो भने देशलाई लाभ हुने भयो, घाटा भयो भने
कहिले बाढी आइदिन्छन्, कहिले बेमौसमी वर्षाले क्षतिपूर्ति हुन्छ, त्यसलाई चाहिँ स्वतः बाली नालीको बिमा चाहिँ स्वतः हुने भयो। त्यो चाहिँ त्यो एउटा स्थानीय सरकार अथवा प्रदेश सरकार, सङ्घ सरकार मिलेर गरोस्। त्यो हामी त भन्छ किसानको लागि विधेयक पारित होस् त्यहाँबाट, र त्यहाँ चाहिँ यी कुराहरू एकदम संस्थागत रूपमा अगाडि बढ्छ। यो होइन कि एउटा सिडिओले एउटा सम्झौता गर्यो अनि सिडिओ त्यो यसपालि चाहिँ होइन, यसपालि चाहिँ किसान ऐन पारित होस्, त्यसमा चाहिँ यी कुराहरू चाहिँ होस्। र मल खादको विषयमा पनि अब भन्न त भन्छौँ मल खाद चाहिँ समयमा र सुलभ तरिकाले उपलब्ध होस्, यति भने यसको टेक्निकल प्राविधिक कुरा पनि हामी मिलाउनुपर्छ। जस्तै कि अहिले कृषि मन्त्रालयको अनुसारै डाटा वार्षिक रूपमा 12 लाख मल खाद आवश्यक पर्छ। अहिले मौजुदात कति छ हेर्नुहोस् त, 12,000 पनि कति आकाश पतालको फरक छ कि छैन ल हेर्नुहोस् त। अनि अहिले भर्खरै यिनीहरूले भ्रम फैलाउँदैछन् कि हामी चाहिँ अब ल्याउने पहल गर्दैछौँ, अनि कति ल्याउने पहल गर्दैछौँ भन्दाखेरि 1.5 लाख आवश्यकता छ 12 लाखको, अनि 1.5 लाखको लागि पहल गरेर, त्यो पनि पहल मात्रै गरेको, त्यसको लागि पनि आइसकेको पनि होइन, एग्रिमेन्ट पनि भएको छैन त्यसको लागि। पहल गर्दैछौँ, त्यो पनि कहिले आउँछ थाहा छैन, पहल गर्दैछौँ भनेपछि अब चाहिने 12 लाख मेट्रिक टन, अनि पहल चाहिँ 1.5 लाखको गरेर हुन्छ भने त्यस्तो मोडालिटीमा 12 लाख चाहियो भने कमसेकम 6 लाख चाहिँ G2G गभर्मेन्ट टु गभर्मेन्ट मोडलबाट खरिद हुनुपर्छ, त्यो समयमा आइपुग्नुपर्छ, आएन भने त्यसको चाहिँ क्षतिपूर्ति चाहिँ सम्बन्धित पक्षले दिनुपर्छ भनेर त्यस्तो खालको ऐनभित्रै प्रावधान चाहिँ लागू हुने गरी यस्ता खालको प्रावधानहरूको समाधानको पक्षमा हामी यसपालि छौँ। अर्कोतिर राजनैतिक प्रणालीमा पनि यहाँहरूको अलिकति विमति छ भनिन्छ, खास गरेर प्रदेश 2 कै अलि अग्रसरतामा देशमा सङ्घीय संरचना स्थापना भयो, सङ्घीय सरकारहरूले आफ्नो फङ्सन गर्न पायो भनेर भनिन्छ। तर पछिल्लो समय प्रदेश सरकारप्रति, खास गरेर प्रदेश 2 को सरकारप्रति यहाँहरूको सकारात्मक रवैया छैन भनिन्छ। के देख्नुहुन्छ? जस्तो के थियो अपेक्षा? सङ्घीयता हामीले जुन मोडालिटी लागू गऱ्यौँ, 3 तहको सरकार बनायौँ, स्थानीयलाई घर दैलोमा सेवा दिन खोज्यौँ, खास गरेर त अघिल्लो स्थानीय तहको चुनाव ताका गाउँ गाउँमा सिंहदरबार भन्ने नारा पनि खुब चर्चामा आयो, भलै त्यो अनुसारको कार्य सञ्चालन हुन सकेन। यसमा कमजोरी के रह्यो? हाम्रो सङ्घीय प्रणालीमा केही कमजोरी छन्? अब सबभन्दा पहिला त जसले बढी सङ्घर्ष गरेको हुन्छ उसलाई नै बढी चिन्ता हुने हो। मधेसका अब प्रदेश नम्बर 2 मात्रै नभनौँ, किन बलिदानी त्यहाँ प्रदेश नम्बर 5 मा पनि धेरै ठुलो भएको छ। त्यही भएर पुरै तराई मधेस मात्रै नभएर आदिवासी जनजाति सीमान्तकृत वर्गहरू सबैको योगदान त्यसमा रहेको छ संहिता ल्याउनमा, कुनै एउटा खास वर्ग समुदायको होइन। त्यसलाई त्यसरी नै बुझौँ। अहिले अब उनीहरूको ठुलो अपेक्षा थियो, किनभने नारा त त्यही थियो हाम्रो आफ्नै सरकार हुनेछ। सरकार त भयो, 4 वर्षमा के गर्यो सरकारले? तपाईँले भन्नुभयो कि घर घर सिंहदरबार पुर्याइदिनु, वास्तवमा घर घर सिंहदरबार त होइन, तर सिंह चाहिँ आइसकेको छ। किन अब किसानलाई कसले दमन गर्दैछ त? त्यही जनप्रतिनिधिले दमन गर्दैछ। किसान आन्दोलन भयो अहिले हैन, किसान आन्दोलन भयो भारतमा, किसानहरूले शान्तिपूर्ण रूपमा प्रदर्शन गर्दै थिए महिलाहरूले। अनि त्यहाँ चाहिँ मेयर चाहिँ जसपाका मेयर, त्यहीँका हनुमाननगर गाउँपालिकाका नगरपालिकाका मेयरले चाहिँ प्रहरीलाई ल यो मान्छे फलाना फलाना हो, यिनीहरूलाई समातेर जेलभित्र हालिदियो भनेछ, समातेर यसले यातना दिइराखेको अवस्था छ हिरासतमा। त्यति मात्रै गरेन, त्यही ठाउँमा त्यही मेयरले आफ्नो कार्यालयभित्र त्यहाँ पैसा बाँड्न लगाएर त्यही नगरपालिकाको परिसरबाट किसानहरूको विरुद्धमा, जुन किसानहरू चाहिँ आफ्नो अधिकारको लागि केन्द्रीय सरकारसँग लड्दैछन्, उनले मेयरसँग पनि लडाइँ पनि गरेको होइन, प्रदेश सरकारसँग पनि लडाइँ गरेको होइन, सिधा केन्द्रसँग लडाइँ लड्दैछ। अनि उसले के गर्छ, जसपाका मेयरले यो किसान आन्दोलनलाई दमन गर्नका लागि त्यहाँ चाहिँ लाठीहरू भालाहरू लिएर चाहिँ तिनीहरूले पैसा दिएर जुलुस निकाल्न लगाएको अवस्था छ। यहाँ त सिंहदरबार होइन, यहाँ त वास्तवमा सिंहै आएको, भ्रष्टाचार मात्रै गरेन, तिनीहरूले अब दमन गर्दैछन्, तिनीहरूले शोषण गर्दैछन्। यो अवस्थाको लागि चाहिँ संहिता त हामी ल्याएका थिएनौँ। प्रदेश सरकारको कुरा हेर्नुहोस्, कुनै पनि त्यही प्रदेश सरकारको माथा त यहीँको जनकपुरको अस्पताल छ, त्यही मान्छे एउटा सानो औषधि नपाएर छटपटाएर त्यहाँ मरेको होइन, त्यसकै प्रदेश सरकारको बेडकै मुनि मर्दैछन्। हरेक हप्ता कुनै न कुनै दुर्घटना भएकै हुन्छ, लापरवाही भएकै हुन्छ, त्यहाँ कुनै फेसिलिटी छैन। अहिले पनि एउटा सानोभन्दा सानो समस्या आयो भने तपाईँले तुरुन्तै या त धरान लग्नुपर्ने हुन्छ या त काठमाडौँ लग्नु पर्ने हुन्छ। यो प्रदेश कस्तो खालको प्रदेश सरकार हो त? शिक्षामा हेर्नुहोस्, प्रदेश नम्बर 2 को कुरा उठाउनु भयो, कति गर्वसहित भन्नुभयो कि संहिता ल्याउनमा ठुलो योगदान थियो। शिक्षामा कति बढ्यो त? अहिले सबभन्दा कर्णालीभन्दा पनि पिछडिएको छ नि, यहाँ 49% साक्षरता दर भनेको फेरि त्यो पढे लेखेको मान्छे होइन, फेरि त्यो क ख ग चिन्छु कि चिन्दिनँ, सामान्य अक्षर चिन्छु भने हो त्यो। अनि यहाँ जहाँ चाहिँ आधीभन्दा बढी जनसङ्ख्या अक्षरसम्म मात्रै चिन्न पनि जान्दैनन्,
त्यो ठाउँमा संहिता ल्याएर त्यसमा के शिक्षामा प्रगति भयो, स्वास्थ्यमा के प्रगति भयो, रोजगारीमा कहाँ प्रगति भयो देखाउनु पर्थ्यो। तर यिनीहरूले के गर्यो भन्दाखेरि एउटाभन्दा ठुलो भ्रष्टाचार गरेकै छन्। यतिसम्म भ्रष्टाचार गरे कि अख्तियार स्वयं आएर चाहिँ प्रदेश सरकारको कार्यालयभित्र छिरेर छापा मार्नु पर्यो। दुर्भाग्य भन्नुपर्छ अख्तियारवाद, यो देशकै दुर्भाग्य भन्नुपर्छ। छापा मार्दा पनि यहाँ चाहिँ राजनीतिक दबावमा त्यो फाइल अहिलेसम्म अगाडि बढाएको छैन। तर जनताले यो कुरालाई हेर्दैछ। हामीले ल्याउन खोजेको यो भ्रष्टाचार र यो दमनकारी राज्य सत्ता होइन, प्रदेश सरकार होइन। हामीले ल्याउन खोजेको जनताले सेवा दियोस्, सुलभ तरिकाले सबै कुरा उपलब्ध गराओस् भन्ने सरकार थियो। तर त्यो यहाँ नभएको हुनाले चाहिँ यसमा चाहिँ डाक्टर साहब संरचना दोषी रह्यो, हाम्रो संघीयको संरचना दोषी रह्यो कि पात्रहरू नै गलत सेलेक्सन गर्यौँ हामीले? होइन, पात्र म यो पटक भन्दैछु। संरचना त अब संहिता भनेको एकदम उत्कृष्ट व्यवस्था हो। त्यसमा अलिकति सीमाङ्कनका विषयमा अलिकति धेर थोर वाद विवाद होला, त्यो फरक कुरा हो। तर संहिता भनेको र गणतन्त्र भनेको उत्कृष्ट व्यवस्था हो। अरू ठाउँमा पनि उत्कृष्ट सेवा दिइराखेको छ। यही हाम्रो टाढा जानै पर्दैन, छिमेकीमा हेर्नुहोस् त कति राम्रो सेवा सुविधा दिइराखेको छ भनेपछि। तर यहाँ चाहिँ के भने गलत पात्र चयन भयो। कस्तो मान्छेले टिकट दियो भने जो ठेकेदारहरू थिए 10-10 करोडमा एउटा मेयरको टिकट किनेका छन्। अनि 10 करोडमा खुल्ला मेयरको टिकट खरिदेपछि किनेपछि उनीहरूले त भ्रष्टाचार गर्ने भए। एकभन्दा एक अनपढहरू जोसँग कुनै भिजन छैन त्यस्तो मान्छेहरू चाहिँ सरकारमा गइदिए। भिजन भएका मान्छेहरू गएको भए अहिले 7% मात्रै बजेट खर्च हुन्थ्यो। पहिला त हामी एकदम धेरै काठमाडौँलाई दोष दिनुहुन्थ्यो, तिमीहरूले बजेट दिँदैनौ। अब बजेट फाल्छ खर्च गर्ने आइडिया छैन। त्यो 7% पनि कहाँ खर्च हुन्छ भन्दाखेरि त्यो पोखरी सौन्दर्यीकरणमा, त्यो गेट बनाउनमा, शिक्षामा त्यही पोखरी सौन्दर्यीकरणमा 7 करोड खर्च गरेको ठाउँमा छेउमै विद्यालयमा चाहिँ विद्यार्थीहरू बोरा ओछ्याएर पढिराखेका छन्। शिक्षकलाई तलब दिएको छैन। तर यस्तो बाह्यात कुरामा चाहिँ खर्च भइराखेको छ भने यो भिजन नभएका मान्छेहरू, भ्रष्टाचार गर्ने नियतले नै राजनीतिमा पसेका मान्छेहरू र खासमा जनताले शोषण गर्ने प्रवृत्तिका मान्छेहरू, त्यही मान्छेहरू राणाकालमा पनि उसकै बाबु बाजेहरू राज गर्थे र त्यही मान्छेहरू अहिले पनि गणतन्त्र र संहितामा पनि राज गर्ने आएपछि होइन डाक्टर साहब। अब यो बिचमा व्यवस्थाहरू, राजनीतिक आन्दोलनले धेरै व्यवस्थाहरू बदलियो। मधेसकै लागि भनेर, मधेस मुक्तिकै लागि भनेर धेरैवटा पार्टीहरू, कहिलेकाहीँ आधा दर्जनभन्दा धेरै राजनीतिक पार्टीहरूको उपस्थिति थियो। अहिले पनि 2-4वटा पार्टीहरू छन्। मधेसको नेतृत्व पनि मधेस केन्द्रित दलले नै गरिराखेको छ। यति बेला प्रदेश 2 को सरकार उसँग छ। सङ्घमा पनि अधिकांश समय सत्ता साझेदार छ, भलै नेतृत्व नहोला। तर अब यो सबै अनुकूलता हुँदै पनि पटक किन चुक्छ राजनीतिक नेतृत्व? यो प्रदेश 2 को मात्रै कुरा होइन, समग्र देशको कुरा हो। हामी आन्दोलन गर्दा आन्दोलनको स्पिरिटमा एउटा लोकतान्त्रिक समावेशी राज्य संरचनाहरू निर्माण गर्छौँ, जनतालाई सुविधा दिन्छौँ भनेर पटक कमिटमेन्ट गर्ने राजनीतिक नेतृत्वले त्यसको व्यवस्थापन गर्न चाहिँ चुकिराखेका छौँ नि। किन यस्तो हुन्छ? सबभन्दा म त्यो फेरि रिपिट गर्छु, यो पात्रको गलत चयन भएको हो। खासमा हामीले चाहिँ व्यवस्था त परिवर्तन गर्यौँ, तर पात्र चाहिँ गलत चयन गरेपछि त्यहाँको अवस्था परिवर्तन हुन सकेन। अब यही मधेस आन्दोलन वा भनौँ न, ये जति पनि राजनीतिक आन्दोलन भए त्यति बेलाको मुख्य मागहरू हेर्नुहोस् त। सबभन्दा पहिला त थियो एक मधेस एक प्रदेश, त सीमाङ्कनमा यिनीहरू चुके, 5-6 ठाउँ टुक्रा भयो, त्यो पुरा भएन। समानुपातिक समावेशी भन्यो, कति होइन मजाले भन्छौँ समानुपातिक समावेशी राज्यसँग लडेर लियौँ। त्यहाँ क्लस्टर पनि छुट्याइएको छ, 5-5वटा क्लस्टर छुट्याइएको छ, यति प्रतिशत दिनै पर्छ भनेर। जो मान्छे त्यसको लागि लडे अरूसँग समानुपातिक समावेशी हुनुपर्छ भनेर, आज यो प्रदेश सरकार 4 वर्ष भयो, यसमा कतिवटा दलित छन् प्रदेश सरकारमा? एउटा दलितलाई राख्न सकेन, जबकि नेपाल सरकारले पनि, नेपालको संविधानले पनि दलितलाई स्थानीय स्तरसम्म संरक्षण गरिदिएको छ। तपाईँले उठाउनै पर्छ नि, वडा सदस्यमा उठाउनै पर्छ राखिदियो। तर यो प्रदेश सरकारमा चाहिँ एउटा पनि दलित मन्त्री आजसम्म बन्न सकेन, जबकि ती जसपा लोसपाको सरकार छ अझै पनि सकेन, समानुपातिक समावेशी दिन सकेन। यिनीहरूले जसपाले केन्द्रमा मन्त्री अहिले 4वटा पठायो, त्यसमा को चाहिँ दलित वा को चाहिँ अरू समुदायका परे? सबै आफ्ना नातागोताका मान्छेहरूले चयन गरेर 4 जनालाई पठाइदिए। त्यस्तो खालको समानुपातिक समावेशी कुनै ठाउँमा छैन। यो जहाँ स्थानीय सरकार पनि बनेको छ या प्रदेश सरकार बनेको छ, तपाईँहरू यही प्रदेश सरकारको नियुक्ति गएर हेर्नुहोस्, सबै आफ्नो नातागोताका मान्छेहरूले मात्रै त्यो भर्ना स्थल जस्तो बनाइदिएको छ, जसले गर्दाखेरि सेवा सुविधामा झन् बाधा अडचन आइराखेको अवस्था छ। जनकपुर हेर्नुहोस्, एकदम फोहोर, यस्तो होइन केही भएकै छैन यहाँ। त्यस्तो अवस्था हुनको कारण पनि त्यही हो, किनभने आफ्नो मान्छेले नियुक्ति उनीहरूले काम त गर्दैनन्।
खालि त्यो भर्नास्थलको ठाउँमा भएको हुनाले खासै केही हुन नसकेको। अरू त कुरा छोड, सबभन्दा दुःख के लाग्छ भने जसलाई नेता नै जुन मान्छेले बलिदानी दिएर बनाए, 54 जना शहीद त्यति बेला भयो, अहिले टोटल त 117 जना त त्यही मधेस सरकार बनाउनैको लागि शहीद भयो नि, जसको बलमा एउटा साइकलमा चढ्ने सामान्य मान्छे आज ठुलो नेता कहलाउन बाध्य भयो, पुग्यो। जुन मान्छेको बलिदानीको कारणले त्यो मान्छेहरू तपाईँ यहीँ जनकपुरको प्रदेश सरकारको अगाडि आएर रुँदै गर्छन्, हाम्रो परिवारलाई क्षतिपूर्ति खै भनेर अझै रुँदै गर्छन्, घाइतेहरू अझै आएर गर्छन्, हामीलाई केही राहत पाइएनौँ, हामीले त्यो शहीद परिवार ल्याएर अहिले अझै पनि कसैलाई रोजगारी दिन सकेको अवस्था छैन। तिनीहरूले अझै कसरी गरेर कोही मजदुरी गरेर खाइरहेका छन्, कोही चिया पसल खोलेर खान बाध्य भएका छन्, कोही चाहिँ आत्महत्या गर्न पनि बाध्य भएका छन्। त्यस्तो भयो। जबकि यिनीहरूले आन्दोलनमा के घोषणा गरेका थिए, हाम्रो सरकार बनेपछि चाहिँ हामी 25 लाख चाहिँ शहीद परिवारलाई दिन्छौँ। 50 लाखको त कुरा छड्नुहोस्, यहाँ 5 लाखसम्म वा एउटा सामान्य रोजगारीसम्म दिए हुन्थ्यो कि शहीद परिवारलाई दिने भैँसीमा पनि अनियमित। भैँसी त कहाँ शहीद परिवारलाई दियो? शहीद परिवारको नाम निकासा भैँसी गर्यो, पायो चाहिँ उसकै आफ्नै कार्यकर्ताहरूले, ट्र्याक्टर पनि आफ्नै कार्यकर्ताहरूले। यो सुनिन्छ नि कहिलेकाहीँ ऋण सुविधा दियो भने, त्यो अरू केही होइन। सहकारीको ऋण सुविधा भनेको आफ्नो कार्यकर्ताले छानी पैसा बाँटेको हो, त्यो अरू केही पनि भएको होइन। त्यहाँ चाहिँ हामी कुराकानीको अन्त्यमा पनि आयौँ डाक्टर साहब। जाँदा जाँदै हाम्रो कार्यक्रम हेरेर बसिरहनुभएका आम दर्शकहरूलाई, यहाँका पार्टीका शुभेच्छुक समर्थकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? अब हामी के भन्न चाहन्छौँ, यो नेपालमा अहिले धेरै दशकपछि किसान आन्दोलन सशक्त रूपमा उठेको छ। किसानहरू चाहिँ त्राही गर्दैछन् र किसानमाथि दमन गर्ने क्रम बढ्दैछ। हेर्नुहोस्, प्रहरीहरू चाहिँ महिलाहरूमाथि आक्रमण गर्ने क्रम बढेको छ, उनीहरूको महिलाहरूको टोकै फुटाइएको छ। यहाँ धनुषामा मात्रै गोली, शान्तिपूर्ण आन्दोलनमा गोली चलेको छ, हरेक ठाउँमा दमन भइराखेको छ। किनभने यहाँ राज्य सत्तामा चाहिँ एकदम क्रूर शासकहरू बसेका छन्, यी राजनीतिक भ्रष्ट मान्छेहरू बसेका छन्, जसले चाहिँ खालि कमिसन खाने, भ्रष्टाचार गर्ने, तर जनताले केही अधिकार नपाओस्, किसानले अधिकार नपाओस् र उल्टा किसानमाथि दमन होस् भनेर चाहेका छन्। त्यही भएर जनतासँग हामी के आह्वान गर्न चाहन्छौँ भने यसपालि चाहिँ किसानहरूको साथ दिनुहोस्। उनीहरू हाम्रा अन्नदाता हुन्। राष्ट्रिय स्तरमा यो किसान आन्दोलन उठेको छ, उहाँहरूलाई सघाएर यो किसान आन्दोलनलाई सफल पार्नुहोस् र उहाँहरूलाई यो राज्य सत्ताको क्रूर दमनबाट चाहिँ प्रतिकार गर्नको लागि मद्दत गर्नुहोस् भनेर म चाहिँ समस्त दर्शकहरूलाई आह्वान गर्न चाहन्छु। समय र विचारको लागि विशेष धन्यवाद। धन्यवाद।